पवित्र पशुपतिनाथमा अपवित्र खेल। पेचिलो बन्दै पशुपतिनाथको सुन काण्ड। पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउनेमा र पित्तल लगाइदिएर गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। छानबिन गरेरै छान्ने पर्यटन मन्त्री सुदन किरातीको अडान। कसरी नियन्त्रण होला पशुपतिनाथ मन्दिरको भ्रष्टाचार? मठ मन्दिरको जग्गा संरक्षणमा मन्त्री किरातीको चासो। गोठाटारमा हाम्रो जग्गा चाहिँ कति छ त? लालपूर्जामा चाहिँ 534 रोपनी रहेछ। पशुपतिनाथ मन्दिरको आम्दानीमा हुने गरेको भ्रष्टाचार विशेष न्युज रिभ्यू। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म राज शर्मा। दर्शकबिन, विश्वमा हिन्दू धर्मावलम्बीहरूको जनसङ्ख्या 1.5 अर्बभन्दा माथि छ। सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको मुख्य आस्थाको केन्द्र हो नेपालको पशुपतिनाथको मन्दिर। एक वर्षमा झन्डै आधा करोड भक्तजनहरूले पशुपतिनाथको मन्दिर जान्छन्। खाली हात कोही जाँदैनन्। सबैले दान दक्षिणाको रूपमा नगद चढाउँछन्। कसैले सुन चाँदी पनि चढाउँछन्। भक्तजनहरूले पशुपतिनाथको मन्दिरमा दान दक्षिणा तथा भेटीका रूपमा चढाउने आम्दानीले एउटा हिन्दू विश्वविद्यालय मजाले चलाउन सकिने कुरा आजभन्दा 50 वर्ष अघि सिद्धपुरुष योगी नरहरिनाथले बताउनु भएको थियो। त्यति बेला मात्र होइन, राजधानी काठमाडौँ उपत्यकामा अत्यन्त महँगा सयौं रोपनी जग्गाहरू पशुपतिनाथको गुठी अन्तर्गत छन्। मासिक करोडौंको आम्दानी हुने गरेका भवनहरू भाडामा लगाउने गरिएको छ। तराईमा पनि हजारौं बिघा जग्गा छ। पशुपतिनाथ मन्दिरको यता दाह संस्कार गर्दा समेत शुल्क लिने गरिन्छ। सरस्वती हेर्ने हो भने पशुपतिनाथको आम्दानीले देशकै आर्थिक उन्नति गर्नमा योगदान गर्ने अनुमान गर्न सकिन्छ। तर पशुपतिनाथको आम्दानी अहिलेसम्म पारदर्शी हुने गरेको छैन। पशुपतिनाथको वार्षिक आम्दानीभन्दा केही करोड रुपियाँ देखाउने गरिएको छ। यति बेला संस्कृति तथा पर्यटन मन्त्रीको जिम्मेवारीमा रहनुभएका सुदन किरातीले पशुपतिनाथको आम्दानी संरक्षण गरी सो आम्दानीबाट हिन्दू विश्वविद्यालय सञ्चालन गर्ने अभियानमा हुनुहुन्छ। तर मन्त्री किरातीको यो अभियानमा बाजो हाल्न माफियाहरू निकै सक्रिय देखिएका छन्। नेपालका अन्य क्षेत्रमा सासाना तथा थोरै भक्तजनहरू जाने मन्दिरहरूले त आफ्नो आम्दानीबाट धेरै नै उदाहरणीय काम गरेका कारण पशुपतिनाथको मन्दिरको आम्दानी लुट्नेहरूमाथि निकै ठुलो दबाव परेको छ। किनकि म्याग्दीको गलेश्वर मन्दिरको भन्दा पशुपतिनाथको आम्दानी किन थोरै भयो? पोखराको बिन्दवासिनी, खोटाङको हलेसी, ताप्लेजुङको पाथिभरा मन्दिरको आम्दानी भन्दा पशुपतिनाथको आम्दानी किन थोरै हुने गर्छ भन्ने प्रश्न भ्रष्टाचारीका सामु तरबार जस्तै खडा हुन थालेका छन्। विभागीय मन्त्री किरातीमाथि पनि यो प्रश्नले निकै ठुलो दबाव दिएको छ। दर्शकबिन, प्रस्तुत छ यिनै सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको सहयोगमा तयार आजको द न्यूज रिभ्यू। पवित्र पशुपतिनाथमा अपवित्र खेल। पेचिलो बन्दै पशुपतिनाथको सुन काण्ड। पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउनेमा र पित्तल लगाइदिएर गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। छानबिन गरेरै छान्ने पर्यटन मन्त्री सुदन किरातीको अडान। कसरी नियन्त्रण होला पशुपतिनाथ मन्दिरको भ्रष्टाचार? मठ मन्दिरको जग्गा संरक्षणमा मन्त्री किरातीको चासो। गोठाटारमा हाम्रो जग्गा चाहिँ कति छ त? लालपूर्जामा चाहिँ 534 रोपनी रहेछ। पशुपतिनाथ मन्दिरको आम्दानीमा हुने गरेको भ्रष्टाचार विशेष न्युज रिभ्यू। दर्शकबिन, विश्वभरका हिन्दूहरूको पवित्र तीर्थस्थल पशुपतिनाथ मन्दिर परिसरको आम्दानीबारे धेरैले चाख लिन्छन्। तर पशुपतिनाथ मन्दिरको आम्दानीको बारेमा एउटा छानबिन समितिको प्रतिवेदनले भने सबैलाई आश्चर्यमा पार्छ। पशुपतिनाथको सम्पत्ति संरक्षण तथा गुठी जग्गा अध्ययन एवं छानबिन गर्न सरकारले 5 वर्ष अघि एउटा समिति गठन गरेको थियो। करिब 1 वर्ष लगाएर सो समितिले तयार गरेको प्रतिवेदन निकै कहाली लाग्दो थियो। प्रतिवेदनका अनुसार पशुपतिनाथ मन्दिरले 57 वर्षको अवधिमा जम्मा 9 किलो सुन
आम्दानी गरेको छ। 2019 साल यता पशुपतिनाथ मन्दिरमा 9 किलो 276.64 ग्राम सुन जम्मा भएको छ। तर 2019 साल अघिको विवरण भने समितिले प्राप्त गर्न सकेन। यो 57 वर्षको अवधिमा पशुपति मन्दिरमा 316 किलो 586 ग्राम चाँदी रहेको पाइएको छ। यसैगरी 1 अर्ब 29 करोड 38 लाख 31 हजार नगद जम्मा गरिएको छ। छानबिन समितिका अनुसार त्यसमध्ये 1 अर्बको अक्षय कोष स्थापना गरी सामाजिक सेवाको क्षेत्र तथा विपद व्यवस्थापनमा खर्च गर्ने गरिएको छ। मन्दिरको दर्ता प्रमाणित भएको जग्गा 3657 रोपनी 4 आना 3 पैसा छ। पशुपतिनाथ मन्दिरको दर्ता प्रमाण हुन बाँकी रहेका जग्गा 231 रोपनी 10 आना 1 दाम रहेको छ। नेपालका अन्य मन्दिरहरूको आम्दानीको तुलना गर्ने हो भने पशुपतिनाथको आम्दानी ज्यादै नै थोरै हो। यतिसम्म कि वार्षिक 10-12 करोड रुपियाँ आम्दानी म्याग्दीको गलेश्वर मन्दिरले समेत गर्ने गरेको छ। पशुपतिनाथको मन्दिरले भन्दा गलेश्वरको मन्दिरले बढी सामाजिक काम गरेको छ। आखिरी कहाँ जाने गरेको छ त पशुपतिनाथको यत्रो आम्दानी? कसरी दुरुपयोग भइरहेको छ त पशुपतिनाथको यत्रो सम्पत्तिको? यो प्रश्नको उत्तरले धेरै नेपालीहरूको पेट पोल्छ, धेरै नेपालीहरूको मन रुन्छ। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भको यो चर्चा। पशुपतिनाथ मन्दिर परिसरमा राखिएको भेटी राख्ने घ्याम्पो केही महिना अघि चोरी भयो। मन्दिरमा भेटी राख्नका लागि ठाउँ ठाउँमा घ्याम्पो र दानपत्र बाकस राखिएका छन्। मन्दिर परिषदभित्र पशुपतिनाथको मूल मन्दिर, वासुकीनाथ, हनुमान नारायण, बुढा नीलकण्ठ, नवग्रह प्राङ्गणको चाँदी घ्याम्पो लगायतबाट बेग्ला बेग्लै भेटी राख्ने व्यवस्था गरिएको छ। यी बेग्लै ठाउँको गणना अलग अलग गरिन्छ। त्यसमध्ये पछिल्लो समय प्राङ्गणमा रहेको चाँदीको दानपत्र चोरी भएको थियो। पशुपति क्षेत्र विकास कोषको तथ्याङ्क अनुसार यो दानपत्रमा वर्षमा सरदर 2 लाख रकम जम्मा हुन्छ। त्यसबाहेक सुन चाँदी लगायतका गहना पनि चढाइएको हुन्छ। दिउँसो 2:30 बाक्लो सुरक्षाकर्मीको बीचबाटै घ्याम्पो चोरिएको थियो। हराएको झन्डै 2 घण्टापछि फेरि घ्याम्पो ल्याएर त्यहीँ राखियो। सुरक्षाका लागि तैनाथ नेपाल प्रहरी, सशस्त्र प्रहरी र पशुपति क्षेत्र विकास कोषका सुरक्षा गार्डले समेत चोरीको यो घटना थाहा पाएनन्। गत माघ 14 गते भएको यो घटनाको छानबिन गर्न समिति नै बन्यो। कोषका सदस्य देवी बरालको संयोजकतामा बनेको छानबिन समितिले प्रतिवेदन समेत बुझाइसकेको छ। समितिले प्रतिवेदन बुझाए पनि घटनामा को संलग्न थियो भनेर किटान गरेको छैन। समितिले सीसीटीभीको तार काटेर चोरी गरेको जनाएको छ। समितिले यस्ता चोरीका घटना पटक पटक भएको औँल्याएको छ। चोरीका घटना पटक पटक भए पनि कारबाही गर्ने गरिएको छैन। पशुपति मन्दिर परिसरमै नेपाल प्रहरीको पहरा गण छ। त्यसको अगुवाई प्रहरी निरीक्षकले गर्छन्। प्रहरी निरीक्षकको अगुवाईमा अर्को सशस्त्रको सुरक्षा पनि छ। कोषकै सुरक्षाकर्मी समेत रहेको बाक्लो घेराबाट यसरी चोरी हुनु भनेको सेटिङमा चोरी भएको प्रश्न छ। चोरी हुँदा ड्युटीमा बस्ने प्रहरीलाई नै छानबिन समितिमा राखेका कारण अपराधी पत्ता नलागेको हो। केही दशक अघिसम्म भक्तजनले चढाएका भेटी भट्ट र भण्डारीले बाँडफाँड गरेर लिने गरेका थिए। भेटी व्यवस्थित गर्न 2068 सालमा श्री पशुपतिनाथ मन्दिर तथा पूजा व्यवस्थापन नियमावली पारित भयो। नियमावलीले पुजारीको तलब तोक्यो। भण्डारी, बिसेट, नाइके लगायतलाई कर्मचारी जस्तै गरी तलब दिने व्यवस्था गर्यो। भट्ट भण्डारीको काम, कर्तव्य र अधिकार तोक्यो भने लिँदै आएको भेटी विकास कोष मातहत ल्यायो। भेटी बैंक दाखिला हुने व्यवस्था भयो, तर भेटी चुहावट रोकिएन। नियमावली लागू भएपछि आम्दानी बढेको छ। कोषको तथ्याङ्क अनुसार भेटीबाट वार्षिक 14 करोड जति आम्दानी हुने गरेको छ। नियमावली लागू हुनु अघि वार्षिक 1 लाख मात्र आम्दानी हुन्थ्यो। पशुपति क्षेत्र विकास कोषले सार्वजनिक गरेको पुस्तक पशुपति क्षेत्रका सम्पदा, संस्कृति र सम्पत्ति प्रतिवेदनमा उल्लेख भए अनुसार दैनिक 25 देखि 30 लाख रुपैयाँसम्म भेटी उठ्छ। यस हिसाबले मासिक करिब 9 करोड रुपैयाँ जम्मा हुनुपर्ने हो, तर वर्षमा बढीमा 17 करोड रुपैयाँ मात्र उठेको तथ्याङ्क छ। पवित्र पशुपतिनाथमा अपवित्र खेल। बेचिलो बन्दै पशुपतिनाथको सुन काण्ड। पशुपतिनाथको जलरी ल्याउँदा पनि सुन लाउनेमा र पित्तल लगाइदिएर गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। छानबिन गरेरै छान्ने पर्यटन मन्त्री सुदन किरातीको अडान। कसरी नियन्त्रण होला पशुपतिनाथ मन्दिरको भ्रष्टाचार? मठ मन्दिरको जग्गा संरक्षणमा मन्त्री किरातीको चासो। गोठाटारमा हाम्रो जग्गा चाहिँ कति छ त? लालपूर्जामा चाहिँ 534 रोपनी रहेछ। पशुपतिनाथ मन्दिरको आम्दानीमा हुने गरेको भ्रष्टाचार विशेष द न्युज रिभ्यू।
दर्शकबिन पशुपतिनाथको मन्दिरको आम्दानीमा यसै पनि ठुला ठुला भ्रष्टाचार हुने गरेको छ। नाङ्गो आँखाले विश्लेषण गर्दा पनि पशुपतिनाथको वार्षिक आम्दानी 1 खर्ब रुपियाँ नाग्ने देखिन्छ, तर वार्षिक 12-15 करोड रुपियाँ आम्दानी हुने गरेको हिसाब किताब देखाइन्छ। पशुपति क्षेत्र विकासका लागि आवश्यक रकम जो हो सरकारले नै गर्नुपर्छ, तर भ्रष्टाचार गर्नेकै लागि सरकारको संलग्नता अनावश्यक काम पनि हुने गरेको छ। जसमध्ये केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पशुपतिनाथको नाममा यस्तै डरलाग्दो सुनकाण्ड भएको छ। पशुपतिनाथको जलहरी राख्न राज्यले किन अर्बौं रुपियाँ दिनु पर्यो भन्ने प्रश्न एकातिर छ भने अर्कोतिर जलहरी निर्माण भएको भ्रष्टाचारमा कसको संलग्नता छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नियुक्ति भएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरू यो काण्ड छानबिनका लागि किन उदासीन छन् भन्ने प्रश्न पनि निकै पेचिलो छ। केही दिनअघि माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले यो कुरा संसदको बैठकमा उठाउनुभयो, तर एमालेलाई असह्य भयो। तत्कालीन प्रधानमन्त्री ओलीको संलग्नतामा यो प्रकरण छ कि छैन भन्ने छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग समेत सांसद दाहालको थियो, तर उल्टै सांसद दाहालले नै गलत कुरो उठाएको भन्दै एमाले सांसदहरू खनिए। एमालेको तर्फबाट सभामुख बन्नुभएका देवराज घिमिरे समेत सांसद दाहालले बोलेको कुरालाई रेकर्डबाट हटाउन लगाउनु भयो। प्रधानमन्त्री प्रचण्डले यो तमासामा टुलु हेरेर बस्नुभयो। आखिरी सांसद दाहाललाई प्रधानमन्त्री प्रचण्डले किन बलिको बोको बनाउनु भयो? प्रधानमन्त्री प्रचण्ड किन डराउनु भयो एमाले अध्यक्ष ओलीसँग भन्ने प्रश्न पनि कम पेचिलो छैन। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ पशुपतिनाथको जलहरी काण्डमा भएको भ्रष्टाचारका सन्दर्भमा यो चर्चा। पशुपतिनाथको जलहरी निर्माणका क्रममा भएको भ्रष्टाचारलाई महालेखा परीक्षकको कार्यालयले पनि प्रश्न उठाएको छ। कार्यालयको 59औं वार्षिक प्रतिवेदनमा जलहरी निर्माणका लागि 103 किलो 773 ग्राम सुन खरिद गरिएकोमा नापतौल गर्दा 96.822 किलो मात्रै भेटिएको उल्लेख छ। सुन खरिद गर्न तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 30 करोड रुपियाँ दिने घोषणा गरेको थियो। यही विषयमा ओलीलाई लक्षित गर्दै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले अभिव्यक्ति राखेपछि संसदमा केही दिनअघि एमालेले हङ्गामा मच्चाएको थियो। प्रतिवेदनमा लेखिएको छ, पशुपति शिवलिङ्गको गर्भगृहलाई पूर्ण रूपमा ढाक्ने गरी राखिने सुनको जलहरी निर्माण कार्यका लागि नेपाल राष्ट्र बैंकबाट 103 किलो 773 ग्राम सुन 80 करोड 11 हजारमा खरिद गरेको छ। विभिन्न शुद्धताको प्रतिशत रहेको सुनमा अन्य धातु र रसायनको मिश्रण तामा 2 किलो 890 ग्राम, चाँदी 1 किलो 249 ग्राम, जिङ्क 12.75 ग्राम समेत प्रयोग गरी 107 किलो 924.75 ग्राम सुन कायम भएको उल्लेख छ। रिङ बनाउन प्रयोग भएको सुनको विवरण भनी पेश नभएको भन्दै महालेखाको प्रतिवेदनले प्रश्न गरेको छ। रिङ बनाउन प्रयोग भएको सुनको मूल्य 7 करोड 86 लाख 46 हजार रुपियाँ रहेको छ। जलहरी बनाएर बाँकी रहेको सुनको सम्पूर्ण परिणाम रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश गरेको छैन। खासमा माओवादीका सांसद दाहालले यस विषयमा ओलीलाई व्यक्तिगत आरोप नलगाई ओली सरकारका पालामा भएको भ्रष्टाचार काण्डको छानबिन हुनुपर्ने बताउनु भएको थियो। एमाले बाहेक अन्य दलका व्यक्ति जोडिएको भ्रष्टाचार काण्डको चाहिँ छानबिन गर्नुपर्ने अनि एमालेका नेताहरू जोडिएको घटनाको छानबिन गर्नुपर्छ भन्दा एमालेको टाउको दुखाइ किन हुने? प्रधानमन्त्रीले भने चाहिँ भ्रष्टाचार भएको प्रमाणित भए जेल जान तयार छौँ, छानबिन गरौँ भनेर एमालेले किन नभन्ने? पवित्र पशुपतिनाथमा अपवित्र खेल, पेचिलो बन्दै पशुपतिनाथको सुन काण्ड। पशुपतिनाथको जलहरी लाउँदा पनि सुन लाउनेमा र पित्तल लगाइदिएर गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। छानबिन गरेरै छाड्ने पर्यटन मन्त्री सुदन किरातीको अडान। कसरी नियन्त्रण होला पशुपतिनाथ मन्दिरको भ्रष्टाचार? मठ मन्दिरको जग्गा संरक्षणमा मन्त्री किरातीको चासो। गोठाटारमा हाम्रो जग्गा चाहिँ कति छ त? लालपूर्जामा चाहिँ 534 रोपनी रहेछ। पशुपतिनाथ मन्दिरको आम्दानीमा हुने गरेको भ्रष्टाचार विशेष द न्युज रिभ्यू। दर्शकबिन पशुपतिनाथ मन्दिरमा हुने गरेको सयौं वर्षदेखिको भ्रष्टाचार तथा अनियमितता रोक्न यति बेला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती निकै सक्रिय हुनुहुन्छ। मन्त्री किरातीले पशुपति क्षेत्र विकास कोषको 504 रोपनी जग्गा हाल साबिक गराइसक्नु भएको छ। हराएको 31 रोपनी जग्गा पनि खोजी तथा छानबिनका लागि मन्त्री किरातीले समिति बनाउनु भएको छ।
तर मन्त्री किराँतीको यो जागरुकतासँगै भूमाफियाहरू तथा भ्रष्टाचारीहरू सङ्गठित हुन थालेका छन्। पशुपतिनाथका भ्रष्टाचारी तथा भूमाफियाहरू यतिसम्म शक्तिशाली छन् कि मन्त्री किराँतीलाई समेत आत्थु पारिसकेका छन्। हालै काठमाडौँमा आयोजित राष्ट्रिय स्रष्टा सङ्गीतकार सम्मान एवं पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री किराँतीले आफूले घुस रकम अस्वीकार गरेकै कारण केही दिनदेखि मन्त्रीको कुर्सीमा घुन पुतली लाग्न थालेको बताउनु भएको थियो। मन्त्री किराँती पशुपतिनाथको सम्पत्ति संरक्षण गर्ने र यो सम्पत्ति मार्फत रचनात्मक काम गर्ने अभियानमा जुट्नु भएको छ। यो अभियानमा उहाँ सफल हुनुहुन्छ वा हुनुहुन्न त्यो भने हेर्न बाँकी नै छ। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ म्याग्दीको गलेश्वर, मुक्ताङको मुक्तिनाथ, पोखराको बिन्दवासिनी लगायतका मन्दिरहरूको आम्दानी कसरी पारदर्शी तथा व्यवस्थित गरिएको छ भन्ने सन्दर्भको यो चर्चा। पोखरा सहरको बीचमा एउटा सानो थुम्कोमा रहेको बिन्दवासिनी मन्दिर क्षेत्रको करिब 27 रोपनी जग्गामा प्रवेश गर्नासाथ त्यहाँको व्यवस्थापकीय कुशलता देख्न सकिन्छ। मन्दिरको भेटी व्यवस्थापन हुन थालेदेखि बिन्दवासिनीको काया पलट भएको हो। एक वर्षमा सरदर 4 करोड 26 लाख रुपियाँ आम्दानी हुने गरेको छ। मन्दिरको आम्दानीबाट गुरुकुल विद्याश्रम सञ्चालन गरिएको छ। पोखरामै पहिलो पटक ज्येष्ठ नागरिक मिलन केन्द्र स्थापना भएको छ। ज्येष्ठ नागरिकहरू केन्द्रमा दिनभरि जसो जुटेर भजन कीर्तन प्रवचन ख्यालठट्टा गरेर बिताउँछन्। त्यहाँ उनीहरूलाई निःशुल्क खाजासहित समय समयमा स्वास्थ्य जाँच र घुमघामको व्यवस्था समेत गराइन्छ। मन्दिरकै आम्दानीबाट एम्बुलेन्स चलाइएको छ। त्यस्तै म्याग्दीको बेनी नगरपालिका 9 स्थित गलेश्वर मन्दिरको आम्दानीबाट पनि थुप्रै सामाजिक काम भएका छन्। कालीगण्डकी नदी किनारको 9 रोपनी क्षेत्रफलमा फैलिएको चट्टानमाथि अवस्थित गलेश्वर शिवालय क्षेत्र हिन्दू तथा बौद्ध धर्मावलम्बीको साझा तीर्थस्थल मुक्तिनाथको प्रवेशद्वार मानिन्छ। गलेश्वर मन्दिरको आम्दानी वार्षिक 2 करोड रुपियाँ हुने गरेको छ। गत वर्ष गलेश्वर मन्दिरमा पित्तलको छाना लाउन 31,75,000, सामुदायिक भवन बनाउन 21,79,000, कालीगण्डकीबाट पानी ल्याएर 11 धारा बनाउन 4 लाख खर्च गरिएको थियो। त्यस्तै जड भरत संस्कृत माविका 3 जना शिक्षकको तलबका लागि मासिक 72,000 रुपियाँ प्रदान गरिन्छ। आश्रमका ज्येष्ठ नागरिक र तीर्थयात्रीलाई भोजन गराउँदै आएको अन्न क्षेत्रका भान्सेलाई मासिक 17,000 तलब मन्दिरको आम्दानीबाट दिने गरिएको छ। 2076 सालसम्म भक्तजनले मूल मन्दिर आसपासका क्षेत्रमा रहेका शालिग्राम कुण्ड लगायत क्षेत्रमा चढाएको सुन चाँदी तामा नगदसहित जिन्सी सामग्रीको कुनै लेखाजोखा हुने गरेको थिएन। भेटी महायज्ञबाट सङ्कलन तथा तीर्थयात्रीले दिएको दानबाट पछिल्लो 12 वर्षको अवधिमा करिब 10 करोडको लागतमा विभिन्न भौतिक पूर्वाधार निर्माण भएको गलेश्वर शिवालय क्षेत्र विकास कोषले जनाएको छ। मन्दिरका आम्दानीबाट धर्मशाला, सभाहाल, बाटिका, यज्ञशाला, पाठशाला, पुजारी निवास, भोजनालय, कालीगण्डकीसम्म पुग्ने मार्ग, 108 शिवलिङ्ग, जडभरत संस्कृत मावि, नटराज र लक्ष्मीनारायणको मूर्ति स्थापना लगायत भौतिक संरचना निर्माण भएका छन्। 13 वर्ष अघिसम्म 31 लाख रहेको कोषको आम्दानी हाल करिब 4 करोड पुगेको छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा धार्मिक तीर्थस्थल मुस्ताङको मुक्तिनाथमा भक्तजनले दान पेटिकामा चढाएको भेटीबाट पनि धेरै नै उदाहरणीय काम हुने गरेका छन्। मुक्तिनाथ मन्दिरमा वार्षिक 5 करोड रुपियाँ जति भेटी सङ्कलन हुने गरेको छ। पवित्र पशुपतिनाथमा अपवित्र खेल, पेचिलो बन्दै पशुपतिनाथको सुन काण्ड। पशुपतिनाथको जलरी ल्याउँदा पनि सुन लाउनेमा र पित्तल लगाइदिएर गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। छानबिन गरेरै छान्ने पर्यटन मन्त्री सुदन किरातीको अडान। कसरी नियन्त्रण होला पशुपतिनाथ मन्दिरको भ्रष्टाचार? मठ मन्दिरको जग्गा संरक्षणमा मन्त्री किरातीको चासो। गोठाटारमा हाम्रो जग्गा चाहिँ कति छ त? लालपूर्जामा चाहिँ 534 रोपनी रहेछ। पशुपतिनाथ मन्दिरको आम्दानीमा हुने गरेको भ्रष्टाचार विशेष न्युज रिभ्यू। दर्शकबिन, धार्मिक सम्पदा भनेको सांस्कृतिक धरोहर मात्र होइन, आम्दानी तथा सामाजिक कार्यको स्रोतहरू समेत हुन्। छिमेकी मुलुक भारतले धार्मिक सम्पदाबाट हुने आम्दानी सदुपयोग गरेर ठुला प्रगति गरेको छ। कयौं सामाजिक कार्यहरू भएका छन्। मन्दिरहरूमा सक्नेले दान दिन्छन्, त्यो दान नसक्नेहरूका लागि प्रयोग हुन्छ भन्ने मान्यता रहिआएको छ। आफ्नो दान सदुपयोग भयो भने दाताहरूले थप दान दिँदै जान्छन्, दुरुपयोग भने दान दिनेहरू घट्दै जान्छन्। नेपालको सबैभन्दा ठुलो सम्भावना बोकेको पशुपतिनाथको मन्दिर नै हो, तर भक्तजनहरूले दिइएको दानलाई पशुपतिको मन्दिर क्षेत्र विकास कोषले कति पनि सदुपयोग गर्न सकेको देखिँदैन।
पोखराको बिन्दवासिनी मन्दिर विकास समितिको जस्तै काम पशुपति क्षेत्र विकास समितिले गर्ने हो भने यो आम्दानीबाट विश्वविद्यालय मात्र होइन ठुला मेडिकल कलेज समेत सञ्चालन हुन सक्छन्। तर नेपालका लागि पशुपतिनाथको मन्दिर चिन्नेहरूलाई श्रीखण्ड नचिन्नेलाई खुर्पाको बिँड जस्तै भएको छ। दर्शकबिन द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। पवित्र पशुपतिनाथमा अपवित्र खेल, पेचिलो बन्दै पशुपतिनाथको सुन काण्ड। पशुपतिनाथको जलरी ल्याउँदा पनि सुन लाउनेमा र पित्तल लगाइदिएर गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। छानबिन गरेरै छान्ने पर्यटन मन्त्री सुदन किरातीको अडान। कसरी नियन्त्रण होला पशुपतिनाथ मन्दिरको भ्रष्टाचार? मठ मन्दिरको जग्गा संरक्षणमा मन्त्री किरातीको चासो। गोठाटारमा हाम्रो जग्गा चाहिँ कति छ त? लालपूर्जामा चाहिँ 534 रोपनी रहेछ। पशुपतिनाथ मन्दिरको आम्दानीमा हुने गरेको भ्रष्टाचार विशेष न्युज रिभ्यू।